ओए पहुंच गयो साथे। What's up everyone guys, it's me Sawgat and welcome back to my channel HTD Vlog. I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन एज युजुअल है। सो अहिले चाहिँ म अघि सानो पोखरामा चाहिँ खाना खाएर अनि हाम्रो प्लान चाहिँ विज्ञान र मेरो बिडारी र मेरो उता फुर्केश्वरको ताल जाने प्लान भयो। अचानक भयो चाहिँ है। म आज कता जाने भन्ने सोच पनि थिएन के, ठाउँ पनि थिएन जस्तो आइरहेको थियो। अनि ल ठिक छ, अब एउटा भिडियो त बनाउनै पर्यो होइन, भ्लग बनाउनै पर्यो भनेर अभी भेटा थी। अन्त जाऊँ भने त्यहाँ पनि ताल छ भने ल त्यसो हिँड भन्ने जान लागेको, तर मौसमले यस्तो यस्तो पारा देखाइरहेछ, अब भिजिने हो जस्तो लागिरह। रेनकोट त बोकेर हिँडिया छ। विज्ञान अगाडि रोडमा निस्किसक्यो अरे। म चाहिँ क्यामेरा लिन पसल गएको थिएँ। अब हामी लाग्छौँ। साथी यो पानी पर्छ जस्तो त यार, परिसक्यो पानी। यो त पानी पऱ्यो नि, कम्मरबाट तलतिर त केही पनि नभिज्ने हिसाबले आएको छ त यार। चल्दिम चल्दिम पानी छिटाइसक्यो यार, तनाव लागिसक्यो मलाई त। पानी पऱ्यो भने त रोकिनु परिहाल्यो नि, क्यामेरा वाटरप्रुफ हुँदैन, एडाप्टर हालेपछि तनाव हुन्छ नि। मान्छे पनि वाटरप्रुफ त छैन, रेनकोट त लाछ भए पनि मजै आउँदैन नि यार। तर पानी नपरेर यत्तिकै मौसम हुने हुन्थ्यो, सही हुन्थ्यो हुन चाहिँ। ओ तेरी साथी बिस्तारै हामी अरू पनि राइड जानुपर्छ। तर क्लियर छ मौसम, यतातिर पानी पर्ला जस्तो छ। अब हेरौँ खै के हुन्छ भरै हुँदैन के यो। ल साथी के गर्छ यो? के छ साथी? मैले को मनिषलाई बोलाएको छ भन्दै। हामी यहाँ पेट्रोल हाल्छौँ। ल हामी पेट्रोल सेट्रोल हालेर निस्किसक्यो। ल कहिले घाम लाग्ने भइरहेको, कहिले के भइरहेको, यहाँ के हो यो मौसम पनि। अहिलेसम्म पानी पर्ला जस्तो लाग्थ्यो, अहिले फेरि चिरिको घाम लागिरह। ठिक छ, घामै लागोस् बरु यार पानी पर्नुभन्दा त, कि त शीतल भएर पानी नपरोस्। पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ क्या। बिजोक भन्दा नि अब एक ठाउँमा रोकेर बस्नुपर्छ कि, जतिसुकै रेनकोट सेनकोट जे भए पनि पानीमा चलाउन अलिक मजा आउँदैन क्या। ल साथी ल तुफान अब चाहिँ साथीलाई छोड्दै हिँड्नु। ल अब उसको खानासाना खाएको छैन अरे होइन, अब टाइम लाग्छ नि त। हामी धेरै जस्तो फ्री भएर हिँडेको छैनौँ, त्यही भएर पनि हामी चाहिँ लाग्यौँ। यहाँतिर फेरि पानी पर्ला जस्तो देखाइरहेछ भन्नु छ। उतातिर बादल छ के, पानी पर्ला जस्तो। यहाँबाट मेरो मासतिर मेरो घर हो, तर म अहिले घर जानला होइन। यता त कालो निलो भएको छ फेरि यार, रन्कायो साथीले 125 पनि रन्कायो। यसको XR 125 हो नि त। आहा क्या आनन्द आइरह यार। यही वेमा यति टाढा जानु मन छ कि यसरी नै, सारा केहीको टेन्सन सेसन नलिकन होइन। साथी यस्तो गरिदियो भने के हुन्छ? यहाँबाट उता फेरि घाम लागिरह बेलुका चाहिँ हाम्रो यहाँनिर बारी छ हैन। यहाँ एभोकाडो रोप्न आउनुपर्ने हुन्छ। कहाँनिर हो बारी थाहा छैन मलाई यार, आफ्नै बारी थाहा छैन मलाई। कहाँ छ? ओ यसको तलबाट साइडमा हो उहाँतिर है। यो कतिखेर अगाडि गयो? यसलाई हाम्रो उमा फुर्केजोरमा झर्ना छ भने थाहा छैन अरे के। म नि हुन त धेरै अगाडि गएको हो है। बाइक भइसकेपछि म गएको भने बाइक भइसकेपछि गएको छ एक्चुअली। मास्तिरको डाँडातिर घाम लाएर क्या दामी देखिरहेको छ कि। डाँडा ठाउँ ठाउँमा लाग्यो कि पुरै चाहिँ लागेन, ठाउँ ठाउँमा लागिरह बवाल देखिरहेको कि। उता त कालो निलो भएको छ यार। त्यहाँ ठ्याक्कै तालमा पुगेपछि पानी पऱ्यो भने त बस्न पनि छैन, तनाव हुन्छ नि। फेरि रेनकोट जोडेर लुक्क भएर बस्नुपर्छ। टक्क दुईवटा रेनकोट जोडेर बाइकमा टेन्ट बनाउने अनि टेन्टमा बस्नुपर्छ। यहाँबाट मास्तिर गुम्बा डाँडा भयो, हामी त्यहाँ जाँदैनौँ अहिले। ल हामी चाहिँ फुर्केचौर आइपुग्यो होइन। अब अलिकति तल गएर त्यहाँबाट राइटपट्टि छिर्नुपर्ने हुन्छ। यहाँ चेकिङ रहेछ नि, तनाव हुन्छ। फेरि कहिले कहिले ठ्याक्कै टर्निङमा बसिन्छ के। साथी यहाँबाट बिस्तारै हेर्नुपर्छ। ल हेरौँ न, चेकिङ हेरौँ। चेकिङ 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 बिस्तारै बिस्तारै। साथीहरू नबत्यो न, अगाडि चेकिङ रहेछ नि, तनाव हुन्छ फेरि अहिले। यहाँबाट भित्र छिर्ने हामी साथी उता गयो। सो यहाँबाट चाहिँ भित्रपट्टि छिर्ने हो। तालको नामसाम केही पनि थाहा छैन, बाटो कस्तो भयो नि थाहा छैन अहिले। त बाइक त जानुपर्ने हो। त मुत्ने ठाउँ रहेछ मान्छेको अहिले त। छ्या ओ पस्यो साथी। ठ्याक्क आइहाल्यो। यता ढाल्नुपर्ने रहेछ। तेरो त आउँछ होला है। त्यस्तो नभन्नु साथी यार, म त बिजोक हुन्छु त यार। अगाडि यार तान्न त नभए। आइज आइज, पानी नछ्यापिज है। ओइ यताबाट हाल, यता ठिक रहेछ घाँसबाट। जुत्ता भिज्यो हो सबै। हे ओ माकुरी हेरे। पकाइसक्यो। है अहिले त बिजोक भएर छ बाढी यार। मेरो जुत्ता भिजिहाल्यो नि एकपट्टिको त। बिजोक बारिस यार। त्यहाँनिर चाहिँ अप्ठ्यारो भइसक्यो त। गाडी बाइक रॉयल के पनि आउँदैन के यतिर यार बाटो तो छ नि हुनुपर्ने हो जोस आजकल चाहिँ आएन रहेछ ल गाडी बाइक के पनि यहाँतिर यस्तो यस्तो ठाउँमा आयो है केटा हो टायर टक्ल भएको बेला आयो फुत्त बाइक हालिहालियो केही पनि नसोची यहाँतिर शुद्ध पानी रहेछ यार कस्तो पुरै भिज ओइ ओइ आई थट लुत्रो पारिहाल्यो नि यार पहिले कट्टु लाएर सही गरे जस्तो नि ल हामी चाहिँ यो ताल भाटामा आइपुग्यो माथिबाट स्ल्याबको बाटो मलाई शङ्का चाहिँ लागेको थियो हो कि भनेर भन्न तर हो रहेछ हेर यताबाट यस्तो राम्रो बाटो आउने रहेछ नि त साथी यार ओइ बिगान बिडारी यहाँबाट यस्तो राम्रो बाटो आउने रहेछ नि ठिक छ ल यो ताल भनेको चाहिँ है ल ट्याक्कसँग पानी धमिलो धमिलो रहेछ अफरोड हान्न मन छ नि यही बाटो आउनु है अफरोड हान्न मन छ भने यही बाटो आउनु दुःख पाउँछ भने मेरो रुख त भिजिहाल्यो ल हेर्नु यहाँ बिजोक तर पानी अलिक धमिलो है यहाँ सोच्नु यहाँ बोटिङ गर्ने हो भने पनि हुन्थ्यो नि है ए दुई चारवटा ड्रम जोडेर त्यो एउटा त्यो बस्ने ठाउँ जस्तो बनाएको ताल चाहिँ कहाँनिर हो बस्ने ठाउँ जस्तो बना खोइ थाहा छैन त्यो त ल अब एकछिन बस्छौँ यहाँ यहाँ हामी सुरुमा एकचोटि साइकल लिएर आएको थियो कि बच्चामा अब त खोलेर आफ्नै फेस आउने गरेर गर्ने यार के गरेर तैँले यस्तो भएन नि त यहाँ साथी यसले भन्यो अब आफ्नै फेस आउने गरेर गरे ताल साल चाहिँ राम्रो रहेछ यस्तो चाहिँ यहाँको चाहिँ बोटिङ गर्ने हो भने सही हुन्थ्यो तर हुन चाहिँ यहाँ अब बोटिङ सोटिङ चाहिँ किन नहाले हो भन्ने कुरो हो है त्यो तालको नाम चाहिँ थाहा भयो नि तर यार चस्मा यसले चस्मा लायो मैले लाउँछु पक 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 यसले चस्मा लायो म पनि के कम हामी पनि खासै हिरोमा कम त होइन त्यसो जान्छस् मिठो त हाँसु चाहिँ हेर्न कस्तो मिला हेर्न लजाको फेरि लाज लाग्यो मलाई लजायो धेरै तर यता मजा चाहिँ यही बाटो तर जेसुकै भने मजा चाहिँ यही हो ल यतापट्टिको राम्रो बाटो जहिले हिँड्दा त हो नि यस्तो कहिले काहीँ एडभेन्चर टाइपको होइन लड्नु ओर्नु पर्छ त लड्नु चाहिँ लडिएन चिप्लिन्छ चिप्लियो अहिले जाने बेला के हुन्छ भने गुरु बाबु यताबाट लानु मिल्दैन जाने बेला के गर्नु गाह्रो छ ल अब एकछिन बस्छौँ यहाँ अलिकति ल अब यो भ्यू हेर्नु है त केटाहरू स्विमिङ गर्दैछन् यहाँ हाम्रो सौगात त्यहाँ आने डाइभ हान्न आइज फेरि भन्छ कति गएर भन्दै केटा देखेको यतापट्टि जब यतापट्टि गइरहेछ त्यति नै उतापट्टि गइरहेछ है हाम्रो साथीले ऊ यहाँ उल्टी हानेको थियो मैले त्यो भिडियो खिच्नै पाइनँ ल अब हामी चाहिँ यहाँबाट निस्केको पौडी खेल्यो यार म त जोसी जोसमा केटाहरू जोसाको जोसै म त डुङडुङ्गा हान्दिहालेँ यहाँ गहिरो यति गहिरो छ कि होइन यहाँ दुईवटा घर दुई तिनवटा घर डुबाउँछ होला है दुई तिन तल डुबाउने छ हाम्रो साथीले एउटा गिफ्ट पाएको छ गिफ्ट देखाउँछ नि साथी यार एउटा कछुवा गिफ्ट पाएको छ होइन दिन मलाई ला यार रिंगकोट त म सनका त लागिराथ्यो साइलेन्सर रिंगकोट गयो साथी त्यो रिंगकोट हो सुआवट हुन्छ रिंगकोटमा ल मेरो बाइक को हालत अघि डुबेर ल हेर्नु है त्यहाँ फसेर अब फेरि त्यही बाटो जानु पर्ने हो के माथिबाट सस्तै बाटो आउँदै रहेछ हामी थाहा नै पाएन अब फर्किन्छौँ हामी घरतिर ल अब हामी निस्क्यौँ यहाँबाट यहाँ चिप्लिनु कि मेरो बाइक फेरि यार म त शङ्का पो लाग्छ फेरि यार म त बिस्तारै जानु पर्यो यहाँ चाहिँ केटाहरूले पानी छोड्दै फेरि त्यहाँबाट घाँसै घाँस जानुपर्छ त चिप्लिन्छ ओ मेरो त यहीँ चिप्लिन थालिसक्यो यार ल ल ल गयो ओइ ओइ दामना यहाँ तो यस्तो बाटो पनि चिप्लिँदो रहेछ के हाँ यो बाटो त होइन नि त अनि फेरि यहाँ साथी रन्काउँदै जान्छ है म त्यसपछि आउँछु ओ सक्सेसफुली आनन्द ओ हट त्यहाँ चिप्लिन्छ फेरि यहाँ त अघि त्यहीँबाट जानुपर्ने रहेछ बेकार ल यहाँ पनि घुमियो जहाँ पनि हिलै हिलो छ यार यहाँ त आनन्द आयो पौडी सौडी खेल्यो एकछिन बाइकको हालत चाहिँ खराब छ ओह जो रमाइलो भयो यसले चाहिँ त्यति रमाइलो गर्न पाएन होला पौडी खेलेर नि त यसलाई आउँदैन र पौडी खेल्नलाई म त अब स्विमिङ गरिसकेँ मान्छे धेरैचोटि होइन मेरो टायर भर्खर चिप्लेर आएको धेरै कर्नर नदिउँ होला पानी सानी परेन आनन्दै भयो कि पानी परेर एउटा हुन्थ्यो आज को भिडियो चाहिँ यति नै भयो हैन फुर्के सरको तालमा गएर घुम्यो ओर्यो आयो नयाँ ओर्यो सबै गरियो अनि त्यसपछि म अहिले पसल गएर नि आइसकेँ घर जाँदैछु भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला र च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला यति भन्दै मेरो आजको भिडियो एन्ड गर्दैछु सी यू इन नेक्स्ट भिडियो हेभ अ नाइस डे बाइ बाइ